नमस्कार। कार्यक्रम श्रम रोजगारमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्दै आइरहनु भएको छ। नेपालको संविधान 2072ले हिजोदेखि 8 वर्ष पूरा गरेर 9 वर्षमा प्रवेश गरेको छ। यो अवधिमा संविधानले परिलक्षित गरेका धेरै श्रम रोजगारका नीतिगत, कानूनीगत र प्रक्रियागत सुधार भएका छन्। राजनीतिक स्थायित्व, शान्ति र सुशासन कायम गर्दै देश र जनताको आकांक्षा परिपूर्ति गर्ने दिशामा राज्य अग्रसर भइरहेको अवस्थामा आज हामी कार्यक्रमबाट वर्तमान संविधानले समेटेका श्रम सम्बन्धी विषयहरूबारे संक्षिप्त जानकारी दिँदैछौँ। सुरुमा केही गतिविधिहरू। विगत 7 वर्षदेखि घरेलु श्रममा विदेश पठाउन रोकिएको कार्यलाई सरकारले पाइलट परीक्षणका रूपमा खुलाउने विषयमा सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, मुख्य सचिव, परराष्ट्र सचिव, श्रम सचिव र विभिन्न 12 देशका राजदूतसँगको छलफलमा सो विषयमा सहमति भएको हो। प्रधानमन्त्रीले आह्वान गर्नुभएको छलफलमा सहभागी श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलले घरेलु काममा विदेश पठाउन सबै देशमा एकैपटक खुल्ला गर्न नसकिए पनि पाइलटको रूपमा पठाउने विषयमा सहमति भएको जानकारी दिनुभयो। मलेसिया र खाडी मुलुकमा नेपालबाट घरेलु श्रमिक पठाउने विषयमा गन्तव्य देशले श्रमिकका न्यूनतम आधारभूत आवश्यकता र महिला सुरक्षाको ग्यारेन्टी गर्ने गरी सम्झौता गरेर मात्रै पठाइने सहसचिव पोखरेलको भनाइ छ। विक्रम सम्वत 2073 चैत्र 20 गते तत्कालीन संसदको श्रम तथा उपभोक्ता हित समितिले घरेलु काममा जाने महिला विभिन्न खाले शोषणमा परेको भन्दै सुरक्षाको प्रत्याभूति नभई ती देशमा घरेलु श्रमिक नपठाउन ठाडो निर्देशन दिएको थियो। आर्थिक वर्ष 2079-80 को शुरूदेखि लगातार बढेको श्रम स्वीकृति लिनेको संख्या चालु आर्थिक वर्ष 2080-81 को पहिलो 2 महिनामा 25% घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्षको पहिलो 2 महिना साउन भदौमा रोजगारी खोज्दै विदेश जाने नेपाली श्रमिकको संख्या 1,40,000 रहेकोमा चालु आर्थिक वर्षको सो अवधिमा यो संख्या 1,05,000 मा झरेको छ। जुन संख्या प्रतिशतका आधारमा हेर्दा गत वर्षको तुलनामा यो वर्ष करिब 25% कम हुन आउँछ। पछिल्लो समय विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीको असर श्रम गन्तव्य देशका रोजगारी क्षेत्रमा संकुचन आएसँगै नेपालबाट रोजगारीमा जानेको संख्या घटेको हो। विभागका अनुसार गत वर्ष भदौ महिनामा सबैभन्दा धेरै 76,500 श्रमिकले वैदेशिक रोजगारीमा जान विभागमा श्रम स्वीकृति लिएकामा यस वर्ष उक्त संख्या घटेर 50,000 मा सीमित भएको छ। गत आर्थिक वर्षमा विदेश जान श्रम स्वीकृति लिनेको संख्या वैदेशिक रोजगारको तथ्याङ्क राख्न सुरु गरे 29 वर्ष यताकै उच्च रहेको थियो। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार ऐन तथा नियमावली विपरीत काम गरेको भन्दै एक म्यान पावर कम्पनीलाई निलम्बन गरेको छ भने आधा दर्जन बढी व्यक्तिलाई वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गरेको छ। विभागले विभिन्न व्यक्तिलाई वैदेशिक रोजगारीमा युक्रेन, रोमानिया र पोल्यान्ड पठाउने प्रलोभनमा रकम लिई लामो समयसम्म नपठाएको तथा उजुरीपछि पनि विभागमा सम्पर्क नगरेको अभियोगमा युनाइटेड म्यान पावर एजेन्सी प्रणालीको इजाजत पत्र समेत निलम्बन गरेको छ। विभागले इजाजत पत्रवाला संस्थाले ऐन तथा नियमावलीमा भएको व्यवस्थाको अक्षरशः पालना गर्नुपर्नेमा जोड दिएको छ। नेपाल प्रहरीले पनि वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी भयावह अवस्थामा रहेको भन्दै सचेत हुन आग्रह गरेको छ। चालु आर्थिक वर्ष 2080-81 सुरु भएसँगै रेमिट्यान्स अर्थात विप्रेषणमा पनि वृद्धि भएको छ। चालु वर्षको पहिलो महिना साउनमा 1,16 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो महिना साउनमा रेमिट्यान्स 15.8% ले बढेर 1,16 अर्ब 2 करोड रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा रेमिट्यान्स 21.5% ले वृद्धि भई 87 करोड 98 लाख पुगेको राष्ट्र बैंकले जनाएको छ। हाल 111 मुलुकमा संस्थागत र 178 मुलुकमा व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जान सकिन्छ। वैदेशिक रोजगारीमा गएको बेला स्वास्थ्यमा समस्या पनि आउन सक्छ। घरबाट एक्लिएको अवस्थामा तनाव भएर स्वास्थ्य परामर्श पनि चाहिन सक्छ। अब तपाईलाई चाहिने आवश्यक स्वास्थ्य सल्लाहका लागि वीर अस्पतालबाट टेलिमेडिसिन सेवा सुरु गरिएको छ। टेलिमेडिसिन सेवा सञ्चालन गर्नुको उद्देश्य वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श सेवा उपलब्ध गराउने हो।
यसका लागि 2 वटा मोबाइल नम्बर 9851 34 57 01 र 9851 34 57 02 मा भाइबर, व्हाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गर्न सकिन्छ वा सन्देश छाड्न सकिन्छ। सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समय 10 बजेदेखि 5 बजेको समयमा फोन गर्दा तपाईले टेलिमेडिसिन सेवामा खटिने स्वास्थ्य टोलीबाट सल्लाह लिन र आवश्यक विशेषज्ञ सेवा पाउनुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ वा विदेशमा रोजगारीको लागि तपाईको आफन्त जानुभएको छ भने भाइबर, व्हाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गरेर स्वास्थ्य समस्या, जिज्ञासाबारे आवश्यक सल्लाह लिन सकिन्छ भनेर जानकारी गराउनुहोस् है। अब वर्तमान संविधानले समेटेका श्रम सम्बन्धी मुख्य विषयहरूबारे जानकारी दिँदैछौँ। नेपालको संविधानको भाग 3 मा मौलिक हक अन्तर्गत धारा 18 को उपधारा 3 मा राज्यले नागरिक बीच कुनै आस्था वा अन्य आधारमा विभेद नगर्ने तथा संरक्षण, सशक्तिकरण वा विकासका लागि कानून बमोजिम विशेष व्यवस्था गर्न सक्ने समूहको सूचीमा श्रमिक पनि सूचीकृत गरिएको छ। त्यस्तै धारा 18(4) मा समान कामका लागि लैंगिक आधारमा पारिश्रमिक वा सामाजिक सुरक्षामा कुनै भेदभाव नगरिने व्यवस्था उल्लेख गरिएको छ। धारा 19(1) मा सञ्चारको हकमा अन्य विभिन्न विषयमा साथै श्रमप्रति अवहेलना गर्ने सामग्री प्रकाशनमा प्रतिबन्ध समेत लगाउने गरी ऐन बनाउन सक्ने व्यवस्था छ। धारा 29 मा शोषण विरुद्धको हक छ, जहाँ कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन नपाइने। धारा 29(4) मा कसैलाई पनि इच्छा विपरीत काममा लगाउन नपाइने व्यवस्था छ। त्यस्तै मौलिक हक अन्तर्गत नै धारा 33 मा रोजगारीको हकको व्यवस्था छ, जसमा प्रत्येक नागरिकलाई रोजगारीको हक हुने, रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता संघीय कानून बमोजिम हुने भनिएको छ भने प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ भनेर पनि उल्लेख गरिएको छ। संविधानको धारा 34 मा श्रमको हकको प्रावधान गर्दै उल्लेख गरिएको छ, प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक, प्रत्येक श्रमिकलाई कानून बमोजिम ट्रेड युनियन खोल्ने, सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। धारा 38 मा महिलाको हक अन्तर्गत उपधारा 5 मा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनेर श्रम सम्बन्धमा व्यवस्था गरिएको छ। धारा 39 मा बालबालिकाको हकले कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा त्यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने भनेको छ। धारा 40 दलितको हकले भनेको छ, राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हकका साथै सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानून बमोजिम विशेष व्यवस्था गरिनेछ। धारा 42 मा सामाजिक न्यायको हकले सामाजिक रूपले पछाडि परेका नागरिकलाई प्रदान गरिएको राज्यको संरचना तथा सार्वजनिक सेवामा सहभागिताको हक सम्बन्धी सूचीमा मजदुर पनि समावेश गरिएको छ। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम श्रम रोजगार। आज हामी वर्तमान संविधानमा श्रम र रोजगार सम्बन्धी कस्ता व्यवस्थाहरू गरिएका छन् भन्ने बारे संक्षिप्तमा जानकारी दिइरहेका छौं। वर्तमान संविधानले व्यवस्था गरेको अधिकारको बाँडफाँडमा पनि तीनै तहले रोजगारीका क्षेत्र व्यवस्थापन गर्ने, अभिलेख राख्ने, रोजगार सहायता गर्ने जस्ता अधिकार रहेका छन्, जुन अनुसूचीहरूमा उल्लेख गरिएको छ। त्यस्तै सञ्चारको हक अन्तर्गत श्रमप्रति अवहेलना गर्ने खालका सामग्री समेत प्रकाशन र प्रसारणलाई प्रतिबन्ध लगाउने खालको कानून समेत बनाउन सक्ने कुराले श्रमको सम्मानको वातावरण निर्माणमा संविधानको चासो स्पष्ट भएको छ। यसै सम्बन्धमा वर्तमान संविधानले श्रम सम्बन्धी गरेको व्यवस्थाको कार्यान्वयनको अवस्था कस्तो रहेको छ र यसका चुनौतीहरूलाई सम्भावनामा रूपान्तरण गर्न के गर्न सकिन्छ भनेर हामीले श्रम आप्रवासन विज्ञ सोम लुइटेलसँग कुराकानी गरेका छौं। 72 सालको संविधान चाहिँ प्रगतिशील ढंगले जनताका धेरै आकांक्षालाई सम्बोधन गर्ने गरी बनेको हो र त्यो संविधानभित्र चाहिँ श्रम आप्रवासनका विषयहरूलाई पनि पहिलोचोटि हुन त मौलिक हक अन्तर्गत चाहिँ रहेको छैन, तर पनि राज्यको
नीति अन्तर्गत चाहिँ संविधानले पहिलोचोटि सम्बोधन गरेको छ, जसभित्र चाहिँ मुख्य रूपमा दुईटा विषयलाई समेटेको छ। एउटा वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित बनाउने र यो प्रक्रियालाई शोषणमुक्त बनाउने भन्ने कुरा समेटिएको छ। र सँगसँगै वैदेशिक रोजगारमा जाने कामदारहरूले जुन विप्रेषण पठाउँछन् त्यो विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने भनेको छ। यो दुईटा संविधानमा भएको जुन व्यवस्था छ त्यो व्यवस्था अनुरूप सरकारको दायित्व हुन्छ कि उसले त्यो संविधानको भावना अनुरूप कानुन बनाओस् अनि नीतिहरू बनाओस् र त्यही अनुसारका अरू कार्यक्रमहरू बनाएर वैदेशिक रोजगार प्रक्रियालाई सुरक्षित, व्यवस्थित र भरपर्दो बनाउने दायित्व चाहिँ सरकारको हुन आउँछ। त्यसरी हेर्दाखेरि विगतका संविधान भन्दा वर्तमान संविधानले श्रम आप्रवासनका मुद्दाहरूलाई राम्ररी सम्बोधन गरेको छ। संविधानमा त्यस्तो व्यवस्था भए पनि अब संविधान कार्यान्वयन भएको कति वर्ष भइसक्यो, त्यही पनि अहिलेसम्म पनि हामीले वैदेशिक रोजगार ऐनलाई अथवा वैदेशिक रोजगार नीतिलाई परिमार्जन गर्न सकेका छैनौँ। त्यसैले एउटा चाहिँ त्यो कानुनी प्रबन्धहरू, नीतिहरू, कानुनहरू संविधानको भावना अनुकूल बनाउनु पर्नेछ। अरू चुनौतीहरूको गर्दाखेरि हाम्रो अनस्किल्ड व्यक्तिहरू जानुहुन्छ, त्यसलाई कसरी सिपयुक्त जनशक्ति पठाउने भन्ने एउटा चुनौती छ। अहिले पनि सही सूचनाको अभावमा धेरै मान्छेहरू चाहिँ ठगी शोषणमा पर्ने गरेका छन्। सूचना सम्प्रेषणलाई प्रभावकारी बनाउनु पर्ने चुनौती छ। त्यसै गरी अब रिक्रुटमेन्ट फीहरू हाई लिने लगायतका वैदेशिक रोजगारको सिलसिलामा हुने ठगीहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयहरू छ। र हाम्रो कामदारहरू चाहिँ विदेशमा अब गएर 2-4 वर्ष बस्नुहुन्छ, त्यहाँको सिस्टमसँग, त्यहाँको नियम कानुनसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यहाँको हाम्रो प्रोटेक्सन मेकानिजमहरूलाई कसरी बलियो बनाउन सकिन्छ ताकि नेपाली कामदारलाई कुनै शोषण भयो, अप्ठ्यारोमा पर्यो भनेदेखि त्यहाँ राहत दिलाउन सकियोस् भन्ने कुरामा हेर्नुपर्नेछ। र सँगसँगै वैदेशिक रोजगार फर्केर आएको कामदारलाई दोहोऱ्याएर वैदेशिक रोजगार जान नपर्ने गरी स्वदेशमा नै रोजगारी सिर्जनामा जोड्दै उहाँहरूलाई उद्यमी बनाउँदै दोहोऱ्याएर जानु नपर्ने अवस्थाको निम्ति हामीसँग प्रभावकारी रिइन्टिग्रेसन प्रोग्रामहरू छैन। त्यस्तो पुनः कार्यक्रम निर्माण गर्नुपर्ने आवश्यकताहरू रहेको छ। मानव तस्करी बढेको छ, त्यसलाई कसरी घटाउने, महिला कामदारहरूलाई कतिपय देशहरूमा बेन्ड छ, नेपालकै एयरपोर्ट प्रयोग गरेर कसरी जान सक्ने बनाउने भन्ने जस्ता प्रमुख चुनौतीहरूमा हामीले काम गर्नुपर्ने। हामीसँग वैदेशिक रोजगार नीति त छ। वैदेशिक रोजगार नीतिले आप्रवासनको एउटा एरियालाई कभर गर्छ, यद्यपि त्यो फेरि पुनरावलोकन गर्न धेरै ढिलो भइसकेको छ। र सँगसँगै के भने नेपालमा आएका आप्रवासी कामदारहरूलाई पनि अधिकार दिलाउने हिसाबले, त्यसको म्यानेजमेन्टलाई सजीकरण गर्ने हिसाबले हामीले आप्रवासन नीति बनाउन राम्रै हुन्छ र त्योतर्फ चाहिँ सरकारले ध्यान दिन जरुरी देखिन्छ। उहाँ हुनुहुन्थ्यो श्रम आप्रवासन विज्ञ सोम लुइटेल। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था सहितको संविधान जारी भएको 2072 देखि हालसम्मको अवधिमा संविधानलाई गति दिन थुप्रै ऐन कानूनहरू तर्जुमा भई कार्यान्वयनमा आएका छन् भने विभिन्न संरचनागत व्यवस्थाहरू क्रियाशील भएका छन्। संविधानको कार्यान्वयनलाई गति दिँदै देशमा रोजगारीका अनेकौं मार्गहरू खुला भएका छन्। तर संविधानमा लेखिएर मात्र पुग्दैन। यसका लागि कानून, सार्वजनिक नीतिहरू, आवधिक योजनाहरू, वार्षिक नीति कार्यक्रम, बजेट यसै अनुकूल अघि बढ्न सक्नुपर्छ। अब सरकार विकास, सुशासन र रोजगारी सिर्जनामा केन्द्रित हुनुपर्छ। श्रम सम्बन्धमा बनेका ऐन, नियम, निर्देशिका, कार्यविधि, सन्धि, सम्झौता लगायत सबै कानुनी व्यवस्था र सम्झौतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न र गराउन राज्य, श्रम सम्बद्ध सरकारवाला र श्रमिक स्वयं इमान्दार हुन आवश्यक छ। आजलाई कार्यक्रमको निर्धारित समय सकिने लाग्यो। आजको कार्यक्रम रेडियो नेपालको 103 मेगाहर्जमा तारिणी प्रसाद कोइराला स्मृति सञ्चारग्राम र विराटनगर महानगरपालिकाद्वारा सञ्चालित महानगर एफएम रेडियोको स्टुडियो विराटनगर महानगरपालिका वडा नम्बर 4 मा रेकर्ड गरिएको हो। यो कार्यक्रम रेडियो नेपालको समाचार पोर्टल अनलाइन रेडियो नेपाल.gov.np र युट्युब च्यानल वैदेशिक रोजगारीबाट पनि सुन्न सकिन्छ। आजको कार्यक्रम उत्पादनमा साथ दिनुहुने सहकर्मी बलराम दाहाल र प्राविधिक मित्र ओम प्रकाश यादवलाई धन्यवाद दिँदै सम्झना गौतम र मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।